संविधान संशोधन गरेर निर्वाचनमा जाने जुन कुरो छ त्यसको लागि नै हो। तर त्यो विधेयक जुन उहाँले सरकारले अहिले दर्ता गरेको छ संसदमा त्यसलाई हिजोको संसदमा टेबल पनि गरेन र 10 गते टेबल गरिएन भनेदेखि सरकारको नियत थाहा हुन्छ। 10 गतेको संसदको बैठक जो संसदलाई अन्त गर्ने खालको कुरोहरू सुनिरहेको छु त्यसको लागि एउटा थगत औपचारिकता निभाउनलाई हामी चाहिँ नि निरन्तर बैठकमा छलफल गरेका छौँ, कोसिस गरेका छौँ, भएन के गर्ने भन्ने किसिमको एउटा मेसेज दिनलाई सरकारले आफ्नो फेस सेभिङको लागि त्यो बोलाएको हो। 10 मा हाउस बन्द भएपछि हाम्रो मोर्चाको त्यो अहिले 6 वटा दल जुन मिलेर एउटा दल भएको छ र हामी समेतको मोर्चा जुन छ जो कायम छ त्यो मोर्चाको जुन गठबन्धनको जुन माग छ त्यसको जुन सम्बोधन संविधान संशोधन गर्ने काम जुन नभइकन हामी निर्वाचनमा जान्नु भन्ने कुरो जुन छ नि त्यो चाहिँ नगर्न खोजेको भन्ने त्यो प्रमाणित हुन्छ। यो साह्रै सकारात्मक कुरो हो। यो 6 दलको गठबन्धन पहिला जुन 7 दलको मोर्चा जुन थियो त्यसमध्येको 6 वटा दल एउटा पार्टी भए त्यसमध्येको 7 एउटा भनौँ न मुख्य त्यसमाको दल हामी जुन थियौँ सबभन्दा ठुलो दल त्यहीले एउटा रह्यौँ। हामी बाहेक अरू सबै जुन एक भए त्यो मोर्चाभित्रैका दलहरू हुन्। त्यो चाहिँ बहुतै सकारात्मक कुरो हो र यो अनुकरण र अनुसरण यसको अरू अरूले पनि यो देशमा गर्नुपर्छ। त्यसले गर्दा यसलाई हामीले एकदम सकारात्मक हिसाबले लिएको छौँ र यसले चाहिँ एउटा ऊर्जा दिएको छ मोर्चालाई, एउटा नयाँ हाइटमा यसले पुर्याएको छ। यसले मोर्चालाई कुनै पनि किसिमको अप्ठ्यारो पार्ने छैन, मोर्चाले झन् उचाइमा यसले पुर्याएको छ।